तर उसको विरुद्धमा मात्रै बोल्नेलाई पनि गोली ठोकेको छ उसले। ऊ आतंककारी हुँदा जुन बन्दुकबाट बचायौ तिमीले, आज त्यही बन्दुक तिम्रा विरुद्ध बोकेको छ उसले। किनकि सत्तामा पुग्नु अघि बन्दुकको तौल कति छ जोखेको छ उसले। हिजो उसको टाउकाको मोल 50 लाख थियो। हिजो उसको टाउकाको मोल 50 लाख थियो, घोकेको छ उसले। हिजो उसको टाउकाको मोल 50 लाख थियो, घोकेको छ उसले। आज तिम्रो टाउकाको मोल जम्मा 10 लाख तोकेको छ उसले। आज तिम्रो टाउकाको मोल जम्मा 10 लाख तोकेको छ उसले। हिजो उसको टाउकाको मोल 50 लाख थियो, घोकेको छ उसले। आज तिम्रो टाउकाको मोल जम्मा 10 लाख तोकेको छ उसले। आज तिम्रो टाउकाको मोल जम्मा 10 लाख तोकेको छ उसले। सत्ता हातमा भए जे पनि सम्भव छ उसको मार्क्सवादमा। सत्ता हातमा भए जे पनि सम्भव छ उसको मार्क्सवादमा। तब न आज देश बर्बाद हुँदा पनि। सत्ता हातमा भए जे पनि सम्भव छ उसको मार्क्सवादमा। तब न आज देश बर्बाद हुँदा पनि सत्ता आफूसँगै रोकेको छ उसले। हिजो उसको टाउकाको मोल 50 लाख थियो, घोकेको छ उसले। आज तिम्रो टाउकाको मोल जम्मा 10 लाख तोकेको छ उसले। ऊ आतंककारी हुँदा जुन बन्दुकबाट बचायौ तिमीले, आज त्यही बन्दुक तिम्रा विरुद्ध बोकेको छ उसले। ऊ आतंककारी हुँदा जुन बन्दुकबाट बचायौ तिमीले, आज त्यही बन्दुक तिम्रा विरुद्ध बोकेको छ उसले। हिजो उसको टाउकाको मोल 50 लाख थियो, घोकेको छ उसले। आज तिम्रो टाउकाको मोल जम्मा 10 लाख तोकेको छ उसले। उसैले बनाएको नियम उसलाई लाग्दैन भो। तर उसको विरुद्धमा मात्रै बोल्नेलाई पनि गोली ठोकेको छ उसले। हिजो उसको टाउको मोल 50 लाख थियो, उसले घोकेको छ उसले। आज तिम्रो टाउको मोल मात्र 10 लाख तोकेको छ उसले। आज तिम्रो टाउको मोल मात्र 10 लाख तोकेको छ उसले। केही गर्छु देशमै भन त्यही रोक छ। केही गर्छु देशमै भन त्यही रोक छ। तिमी बोल्यौ भने गोली ठोक्छ। केही गर्छु देशमै भन त्यही रोक छ। केही गर्छु देशमै भन त्यही रोक छ। तिमी बोल्यौ मात्र भने पनि गोली ठोक्छ। किनकि सत्तामा पुग्नु अघि बन्दुकको तौल कति छ जोखेको छ उसले। किनकि सत्तामा पुग्नु अघि बन्दुकको तौल कति छ जोखेको छ उसले। उसको टाउकाको मोल हिजो 50 लाख थियो, घोकेको छ उसले। आज तिम्रो टाउकाको मोल 10 लाख तोकेको छ उसले। आज जनताको टाउकाको मोल 10 लाख तोकेको छ उसले। हिजो उसको टाउकाको मोल 50 लाख थियो, घोकेको छ उसले। विडम्बना देशको यही हो। यहाँभित्रका केही शब्दहरूमा तपाईँले आपत्ति जनाउनु होला। स्वतन्त्र लेखक किन यसरी कसैलाई व्यक्तिगत रूपमा गाली गर्यो देशको प्रधानमन्त्री भनेर, त्यहाँ यहाँभित्र केही शब्दहरू त्यस्ता छन्। ती शब्दको विषयमा यदि तपाईँलाई केही साँच्चै प्रश्न छ, गम्भीरता छ भने म त्यसमा स्पष्टीकरण दिन तयार छु। र यो गजल देशको वर्तमान अवस्थाको बारेमा हो।
जनताको टाउकाको मोल 10 लाख तोकेको छ उसले। यो भिडियो पुरै हेरिदिनु भएकोमा धन्यवाद। जनता निरीह छन्, सरकार अझै मौन छ र एचबी खत्री तपाईँको बिचमा गजल लिएर आएको थिएँ। तपाईँले पुरै हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। कृपया भिडियोलाई लाइक गर्न नभुल्नुहोला। जनताको टाउको मोल 10 लाख, योभन्दा विडम्बना के हुनसक्छ? जुन शासकमा बन्दुक बलियो हुन्छ त्यो शासन जनताको हुन सक्दैन भन्दै म तपाईँहरूबाट बिदा हुन्छु। यो भिडियो सेयर गरेर शासन सत्तामा रहेकाहरूको कानमा पुर्याइदिनु होला। धेरै धेरै धन्यवाद।